नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी कोरोना भाइरसले नेपाल सहित विश्वमै पारेको असर र प्रभावसँगै नेपाली राजनीतिमा पछिल्लो समय देखिएको बहसको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी सत्तारूढ नेकपा भित्रको तीव्र विवादको विषयमा चर्चा गर्दैछौँ। सत्तारूढ नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने प्रधानमन्त्री ओली इतरका नेताहरूको धारणापछि नेकपा विभाजन हुन सक्ने आशंका समेत सुरु भएको छ। सरकारका कामका बारेमा नेताहरूले निरन्तर असन्तुष्टि राख्दै आए पनि अघिल्लो सातादेखि सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमै नेकपाका अर्का अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्रीको राजीनामा मागेपछि नेकपाभित्रको विवाद उत्कर्षमा छ। स्थायी कमिटी बैठक बोलाउन 20 जना स्थायी कमिटी सदस्यहरूले लिखित रूपमै आग्रह गरेपछि बाध्य भएर बोलाइएको बैठकमै यसअघिकै अपेक्षा अनुसारको एजेन्डामै बहस भइरहेको छ। असार 10 गतेदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठकका लागि नेकपाले कोरोनाको रोकथाम, नियन्त्रण र उपचार, सीमा समस्या र त्यसको समाधान, सरकारको कामको समग्र समीक्षा हुने समेत कार्यसूची तय गरेको थियो। त्यस्तै नेकपाले अहिलेसम्म गरेको कामको समीक्षा, एकताका बाँकी कामलाई टुङ्ग्याउने अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC, नागरिकता विधेयक र रुकुम पश्चिममा 6 जनाको ज्यान जाने गरी गएको 10 जेठमा भएको घटनाका विषयमा पनि छलफल गर्ने कार्यसूची तय गरेको थियो। तर बैठक चल्दै जाँदा कार्यसूचीमा रहेका अन्य विषयभन्दा पनि सरकार परिवर्तनका विषयमा मात्रै छलफल सुरु भएको छ। गत असार 10 गतेदेखि सुरु भएको नेकपाको स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्ने विषयले प्रवेश पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको जन्म जयन्तीको एउटा कार्यक्रममा अहिलेको सरकार ढाल्न भारत लगायत पार्टीभित्रकै नेताहरू समेत संलग्न रहेको आरोप लगाएका थिए। कार्यक्रमको सुरुको खण्डमा लागौँ। नेकपाभित्र पछिल्लो समय देखिएको विवादको नालीबेली सहित हामीले तयार गरेको यो सामग्री। सत्तारूढ नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने प्रधानमन्त्री ओली इतरका नेताहरूको धारणापछि नेकपा विभाजन हुन सक्ने आशंका समेत सुरु भएको छ। सरकारका कामका बारेमा नेताहरूले निरन्तर असन्तुष्टि राख्दै आए पनि अघिल्लो सातादेखि सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमै नेकपाका अर्का अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्रीको राजीनामा मागेपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको हो। स्थायी कमिटी बैठक बोलाउन 20 जना स्थायी कमिटी सदस्यहरूले लिखित रूपमै आग्रह गरेपछि बाध्य भएर बोलाइएको बैठकमै अपेक्षित एजेन्डामै बहस भइरहेको छ। असार 10 गतेदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठकका लागि नेकपाले कोरोनाको रोकथाम, नियन्त्रण र उपचार, सीमा समस्या र त्यसको समाधान, सरकारको कामको समग्र समीक्षा हुने समेत कार्यसूची तय गरेको थियो। त्यस्तै नेकपाले अहिलेसम्म गरेको कामको समीक्षा, एकताका बाँकी कामलाई टुङ्ग्याउने अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC, नागरिकता विधेयक र रुकुम पश्चिममा 6 जनाको ज्यान जाने गरी जेठ 10 मा भएको घटनाका विषयमा पनि छलफल गर्ने कार्यसूची तय भएको थियो। 10 गते केही समय बसेर स्थायी कमिटीको एजेन्डा मात्रै तयार गरेपछि अर्को बैठक असार 12 गतेका लागि निर्धारित गरिएको थियो, जुन बैठकमा नेकपाका 2 जना अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले आफ्नो धारणा राखेका थिए। जुन बैठकबाट नेकपाभित्रको विवाद सुरु भएको मान्न सकिन्छ। दोस्रो दिनको बैठकमा नेकपा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले पार्टी अध्यक्ष वा प्रधानमन्त्री एउटा पद छोड्नुपर्ने विषयमा धारणा राखेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफूलाई चौतर्फी घेराबन्दी गरिएको, सरकारले गरेका राम्रा कामको समेत छायामा पार्ने काम गरेको जस्ता आरोप लगाएका थिए। 12 गते बसेको बैठकले अर्को बैठकको मिति असार 17 गतेका लागि निर्धारण गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी जयन्तीको एउटा कार्यक्रममा अहिलेको सरकार ढाल्न भारत लगायत पार्टीभित्रका नेताहरू समेत संलग्न रहेको आरोप लगाएका थिए। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन।
त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिले केपी ओलीलाई नै हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। प्रधानमन्त्री ओलीले सरकार ढाल्न भारतको सहयोगमा पार्टीभित्रका नेताहरू नै लागेको आरोप लगाएपछि पार्टीभित्र एक खाले तरङ्ग सिर्जना भएको थियो। असार 17 गतेको बैठकमा नेकपा अध्यक्ष प्रचण्डले भारतले नभई आफूले राजीनामा मागेको र सरकार परिवर्तनका विषयमा जवाफ मागेको बताएका थिए। प्रचण्डको समर्थनमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेकपा सचिवालयमा रहेका 6 जना नेताहरूसँगै 30 जना स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्रीको राजीनामा मागेका थिए। त्यसपछिको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली कार्यव्यस्तताको कारण देखाएर सहभागी भइरहेका छैनन्। तर प्रधानमन्त्री अनुपस्थित भए पनि बैठक पनि निरन्तर चलिरहेको थियो। 7 वटा एजेन्डा सहित स्थायी कमिटी बैठक सुरु गरिए पनि अन्तिममा आएर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा बटम लाइन बनाएर स्थायी कमिटी बैठक चलिरहेको छ। जुन बैठकमा प्रधानमन्त्री ओली सहभागी भएका छैनन्। पार्टीभित्र विवाद बढ्दै गएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले असार 19 गतेको स्थायी कमिटी बैठक बस्ने समयमै आकस्मिक मन्त्री परिषद बैठक बोलाएर संघीय संसदको जारी बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गरेर राष्ट्रपति समक्ष सिफारिस गरे। सरकारको निर्णय आउनु पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका प्रधानमन्त्री ओलीले अधिवेशन अन्त्य गर्न गरेको सिफारिस 1 घण्टाभित्र राष्ट्रपतिले अनुमोदन गरेर अधिवेशन अन्त्य गरेको सूचना सार्वजनिक गरिन्। त्यसपछि झन उग्र बनेको नेकपा भित्रको विवादले पार्टी विभाजनको अवस्था आउन सक्ने आशंका समेत सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित नेकपा स्थायी कमिटी बैठकले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको निष्कर्ष समेत निकालिसकेको छ। दुईटा अध्यक्ष कमिटीको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई नै निरन्तर दिने भन्ने भएको रहेछ। यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले आज नै संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनु पर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। सत्तारूढ नेकपाभित्र सरकारको राजीनामा बाहेक अर्को चर्किएको विषय हो अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC।
एमसीसी बारे छलफल गर्न भनी यसअघि 27 र 32 जेठमा बोलाइएको सचिवालय बैठक पनि स्थगित भएको थियो। त्यस्तै 2 पटक स्थायी कमिटीको बैठक बोलाइए पनि बस्दै नबसेर स्थगित भएको थियो। 20 जना स्थायी कमिटी सदस्यले लिखित रूपमा नै बैठक राख्नुपर्ने माग गरेपछि वैशाख 24 गतेका लागि बैठक बोलाइएको थियो, तर अन्तिम समयमा आएर स्थगित गरिएको थियो। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला 2 अध्यक्षका बीचमा गम्भीर अविश्वास सिर्जना भएको छ। यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राति मन्त्रीहरूलाई बोलाएर पार्टी विभाजन हुन सक्ने र मन्त्रीहरूलाई आफ्नो कित्ता क्लियर गर्न समेत भनिसकेका छन्। त्यसपछि विभाजन हुन सक्ने आशंका गरिएको नेकपा अब चाहिँ पार्टी विभाजनकै सङ्घारमा पुगेको भनेर चर्चा सुरु भएको छ, जुन नेकपाकै नेताहरूले समेत स्वीकार गर्नुपर्ने अवस्थामा पुगेका छन्। पार्टी विभाजनको आशंका बढिरहेका बेला नेकपाका दोस्रो तहका नेताहरूले पार्टी एकता बचाउन भन्दै बेग्लै फेला बोलाएर छलफल समेत गरेका छन्। अहिले नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षमा नेताहरूको बेग्लै र अर्का अध्यक्ष प्रचण्ड सहितका नेताहरू पक्षका नेताहरूको बेग्लै बैठक बस्न थालिसकेका छन्। सामाजिक सञ्जालहरूमा समेत पार्टी विभाजनको भान हुने गरी नेता कार्यकर्ताहरूले धारणा राखिरहेका छन्। नेकपा विभाजन हुन सक्ने चिन्ता र चासो चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य रूपमा भेटघाट गरेका छन्, जुन बैठकमा पार्टी विभाजन पछिको सरकार निर्माणका विषयमा समेत छलफल भएका समाचारहरू पनि सार्वजनिक भएका छन्। तर यसको औपचारिक रूपमा न काङ्ग्रेसले बोलेको छ न सत्ता पक्षकै नेताहरूले सार्वजनिक रूपमा बोलेका छन्। यस्तै मेसोमा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमै पुगेर भेटेका छन्। प्रतिपक्षी दलका नेतालाई राजनीतिक अवस्थाका बारेमा जानकारी दिन बुढा नीलकण्ठ पुगेको दाबी गरेका नेमवाङसँग खास के विषयमा कुरा भयो भनेर काङ्ग्रेसले अहिलेसम्म सार्वजनिक गरिसकेको छैन। तर पछिल्लो समय विकसित भएको राजनैतिक घटनाक्रमले भने नेकपा भित्रको शक्ति सङ्घर्ष गम्भीर मोडमा पुगेको र जुनसुकै बेला दुर्घटना हुन सक्ने चिन्ता सुरु गरिदिएको छ। अहिले पनि 2 पक्षका बीचमा छलफल भने निरन्तर चलिरहेको छ, तर छलफलले कुनै पनि निष्कर्ष निकाल्न सकेको छैन। शनिबार बसेको स्थायी कमिटी बैठकले आइतबार प्रधानमन्त्री ओलीसँग निर्णायक वार्ता गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार आइतबार नेकपाका 2 जना अध्यक्षहरूका बीचमा छलफल भएको छ, तर छलफलले कुनै निष्कर्ष भने निकालिसकेको छैन। सोमबार फेरि बैठक बस्ने र विवादित विषयमा फेरि छलफल गर्ने विषयमा दुवै नेताहरू सहमत भने भएका छन्। नेकपाको विवाद मिलाउन बालुवाटारमा नेताहरू बीच भएको वार्ता पुनः सोमबार बस्ने गरी सकिएको छ। वार्तामा सहभागी एक नेताका अनुसार सबै विषयमा छलफल भए पनि कुनै निर्णय भएको छैन। उठेका सबै विषयमा छलफल भयो, तर कुनै ठोस निर्णय भएन। सोमबार फेरि बसेर थप छलफल गर्ने सहमति बनेको छ, एकजना नेताले भने। सोमबार स्थायी समिति बैठक पनि बस्दैछ। 11 बजे बस्ने स्थायी समिति बैठक अघि सचिवालयका 6 नेताहरू बीच फेरि पनि बैठक बस्नेछ। 11 बजे बस्ने स्थायी समिति अघि 2 जना अध्यक्ष सहितका 6 नेताहरूका बीचमा फेरि बैठक बस्नेछ। स्थायी समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने तयारी छ, तर प्रधानमन्त्री ओली कुनै हालतमा राजीनामा नदिने अडानमै छन्, जसले गर्दा पार्टी विभाजन हुन सक्ने भन्दै नेताहरूबीच आन्तरिक छलफल र दौडधुप चलिरहेकै छ। आइतबारको वार्तामा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष प्रचण्डका साथै महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल, वर्षमान पुन तथा जनार्दन शर्मा प्रभाकर सहभागी रहेका थिए। साक्षीका रूपमा ओलीका तर्फबाट महासचिव पौडेल र पोखरेल तथा प्रचण्ड पक्षबाट शर्मा र पुन सहभागी भएका हुन्। यसअघि शुक्रबार ओली र प्रचण्डका बीचमा भएको संवादमा पौडेल र शर्मा सहभागी भए पनि आइतबारको वार्तामा पोखरेल र पुन थप भएका छन्। आइतबारको बैठकमा सहभागी नेताहरूका अनुसार शीर्ष नेताहरूबीच सहमतिका लागि अझै बाँकी उपायहरू अपनाउने र सोमबारको वार्ताले छिनोफानो गर्ने दाबी गरेका छन्। यसको मतलब सोमबारको स्थायी कमिटी बैठक नेकपाका लागि महत्त्वपूर्ण र निर्णायक हुन सक्ने देखिएको छ। नेकपा भित्रको विवादले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। यहाँसम्म कि नेकपाका अर्का अध्यक्ष प्रचण्ड, जसले सरकारको नेतृत्व परिवर्तनको कुरा गरिरहेका छन्, उनीमाथि एउटा गम्भीर आरोप थोपरिएको छ।
त्यो हो भारतीय सहयोगमा सरकार परिवर्तन गर्न लागि भन्ने आरोप, जुन आरोपलाई चिर्न नेकपाका नेताहरूलाई समेत समस्या पर्न सक्ने देखिएको छ। पूर्व माओवादी र पूर्व एमालेका नेताहरूको बेग्लै भेला समेत सुरु हुन थालेका छन्। सरकार परिवर्तन गर्ने भन्ने विषयमा सचिवालयमा रहेका 6 जना नेताहरू एकातिर रहेको भए पनि प्रधानमन्त्री सहितका केही नेताहरू भने कुनै पनि हालतमा सरकारबाट बाहिरिने विषयमा छलफल गर्ने मुडमा छैनन्। यस्तैमा नेकपा स्थायी कमिटी सदस्यहरूको समेत मत बाँडिएको देखिएको छ। कतिपयले सरकारले राम्रो काम गर्न नसकेको र जनअपेक्षा अनुसार सरकार सञ्चालन हुन नसकेका कारण सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा खुलेरै धारणा राखिरहेका छन्। कम्युनिस्ट पार्टीका बीचमा सिद्धान्त र पार्टीको वैचारिक धारणाका विषयमा छलफल हुनुपर्नेमा सरकार परिवर्तन गर्ने वा नगर्ने भन्ने विषयमा भएको छलफलले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन नै कमजोर हुन सक्ने चिन्ता समेत नेताहरूले व्यक्त गर्दै आएका छन्। त्यस्तै मध्येका एक हुन् तत्कालीन माओवादीका नेता टोपबहादुर रायमाझी। रायमाझीको तर्क छ सीमा विवादका विषयमा भारतसँग वार्ता गर्नुपर्ने, कोरोना महामारीबाट देशलाई जोगाउने विषयमा समेत सरकारले काम गर्नुपर्ने बेलामा सरकार परिवर्तनका विषयमा भइरहेको छलफल सकारात्मक छैन। अहिले भनेको सरकारले गरेका कामलाई गलत भए सच्याएर अघि बढ्ने बेला हो। किन सरकार परिवर्तनको विषयमा विपक्षमा उभिए नेता रायमाझी? कार्यक्रमको अबको खण्डमा उनको यो भनाइ। दुवै पदबाट अध्यक्ष र प्रधानमन्त्रीबाट परिवर्तन गर्दा फेरि त्यसको चाहिँ यो बहुमती र अल्पमतीमा प्रणालीमा जाँदा जुन हामी म्यान्डेट र जुन सहमतिबाट आयौँ त्यसो सहमतिको विरुद्ध हुने सम्भावना। अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि त्यो अर्को गएको अल्पमत र सरकार र पार्टीको अध्यक्ष परिवर्तन भयो, प्रधानमन्त्री परिवर्तन भयो भने फेरि अर्काले फेरि परिवर्तन लाग्ने, देश अस्थिरतातिर जाने बिल्कुल त्यो सम्भावना देखा पर्छ। त्यसकारणले देशको राजनीतिक स्थिरताको लागि, विकास र समृद्धिको लागि पार्टी र सरकारमा भएका गल्ती कमजोरीहरूलाई गम्भीर रूपमा छलफल गरेर निष्कर्ष निकाल्ने आवश्यक पर्यो भने सहमतिको आधारमा नै हामीले पदको भाँडफाँडा परिवर्तन गर्न नसकिने भन्ने कुराहरू है। जब हामी जुन विधिबाट जानेछौँ त्यसले अस्थिरता सिर्जना गर्छ कि भनेर नेपाल कम्युनिस्ट पार्टीका स्थानीयदेखि केन्द्रसम्मका नेताहरू, त्यति मात्रै होइन आम नेपाली जनताहरू र कमसेकम विपक्ष र मिडियाकर्मी र व्यवसायीहरू पनि आज दुई तिहाई बहुमतको झन्डै जो सरकार छ यसमा यो पार्टीमा ठुलो विभाजन आयो भने, विभाजनको रेखा तोडियो भने अस्थिरता सिर्जना हुन्छ र देश ठुलो आर्थिक सङ्कटको भुमरीमा पर्न सक्छ, आर्थिक सङ्कटमा जान सक्छ, देश अस्थिरतातिर जान सक्छ। त्यति मात्रै होइन गणतन्त्र नै खतरामा जान सक्छ, देशको राष्ट्रियता र राष्ट्रिय अखण्डतामाथि नै खतरा हुन सक्छ भन्ने आशंकाहरू बोल्दै। त्यसकारणले हामीले विधिसङ्गत तरिकाले सहमतिको आधारमा यो नेकपाभित्र उठेका विवादहरूलाई असहमतिहरूलाई सहमतिको माध्यमबाट, छलफलको माध्यमबाट हामीले हल गर्न सक्नुपर्छ। त्यसो गरेर मात्रै त्यसको लागि पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले समाधानका उपायहरू खोज्नुपर्छ। दर्शकबिन, सत्तारूढ नेकपाभित्र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बाहेक अर्को चर्किएको विषय हो अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी। एमसीसी बारे छलफल गर्न भनी यसअघि 27 र 32 जेठमा बोलाइएको सचिवालय बैठक पनि स्थगित भएको थियो। त्यस्तै 2 पटक स्थायी कमिटीको बैठक बोलाए पनि बस्दै नबसेर स्थगित गरिएको थियो। 20 जना स्थायी कमिटी सदस्यले लिखित रूपमा नै बैठक राख्नुपर्ने माग गरेपछि 24 वैशाखका लागि बैठक बोलाइएको थियो, तर अन्तिम समयमा आएर बैठक स्थगित भएको थियो। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला 2 अध्यक्षका बीचमा गम्भीर अविश्वास सिर्जना भएको देखिन्छ।
यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राति मन्त्रीहरूलाई बोलाएर पार्टी विभाजन हुन सक्ने र मन्त्रीहरूलाई आफ्नो किता क्लियर गर्न समेत भनिसकेका छन्। त्यसपछि विभाजन हुन सक्ने आशंका गरिएको नेकपा अब चाहिँ पार्टी विभाजनकै सङ्घारमा पुगेको भनेर चर्चा पनि सुरु भएको छ, जुन नेकपाकै नेताहरूले समेत स्वीकार गर्नुपर्ने अवस्थामा पुगेका छन्। कार्यक्रममा एकैछिन विश्रामपछि नेकपाभित्र देखिएको विवादको थप विषयसहित अन्य सामग्री लिएर उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। सरकारले गरेका कामका बारेमा नेकपाभित्र बहस भइरहेका बेला अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित गर्ने वा नगर्ने भन्ने विषयमा समेत मतभेद चर्किएको छ। तर सरकारले संसदको जारी अधिवेशन अन्त्य गरेपछि यसअघि सरकारले पार्टी विभाजन गर्न सहज हुने गरी ल्याएको अध्यादेश फेरि ल्याएर नेकपा विभाजन गर्न सक्ने आकलन समेत सुरु भएको छ, जसका विषयमा सत्तारूढ नेकपाभित्र समेत चर्को बहस चलिरहेको छ। अहिले एमसीसीको विरोध गरिरहेका प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरू प्रधानमन्त्री रहेकै बेला नेपालले अमेरिकासँग सहयोग माग्ने प्रक्रिया निरन्तर जारी राखेको थियो। तर सम्झौता जब कार्यान्वयनका चरणमा पुग्यो त्यसपछि अनावश्यक रूपमा एमसीसीलाई विवादित बनाइएको नेकपाकै नेताहरू समेत स्वीकार छन्। यी र यस्तै विषयमा नेकपाभित्र बहस भइरहेका बेला र नेकपा विभाजन हुने आशंका बढिरहेका बेला प्रमुख प्रतिपक्षी दलका नेता तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल गरेका छन्। त्यसबाहेक नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले आइतबार मात्रै फेरि सभापति देउवासँग छलफल गरेका छन्। छलफलका क्रममा नेकपा विभाजन पछिको सरकारको समीकरणका विषयमा समेत छलफल भएका समाचारहरू सार्वजनिक भएका छन्, तर यसको औपचारिक पुष्टि भने हुन सकेको छैन। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा समेत देउवासँग भएको भनिएको छलफलको विषयमा कुरा उठेको छ। अघिल्लो सातादेखि सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकको आइतबारको बैठकमा भएका छलफलको विषय कार्यक्रमको अबको खण्डमा। वस्तुस्थितिको गहिरो विश्लेषण गरेर अब यस पछाडि कसरी युद्धस्तरीय ढङ्गले जान सकिन्छ भन्ने विषयमा छलफल हुनुपर्दथ्यो, तर ती कुनै कुराहरू नगरिकन संसद हठात स्थगित गरिएको छ। यो विषय पनि अहिलेको छलफलको क्रममा छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकमा पार्टीको कार्यतालिकाको अलावा साथीहरूले विविध विषयहरू उठाउँदै गर्दाखेरि यहाँ जान्नुहुन्छ खेतीको मौसम छ र कोरोनाको प्रतिकूलताको बीचमा उत्पादनलाई बढाउने कुराको सन्दर्भमा राख्नुपर्ने गम्भीरताको विषय, अनि समूहले प्रवेश गरिसकेपछि गरिरहेको असरको विषय। संसदको बिजनेस त त्यो बनेन, तर नेपाली कांग्रेस केन्द्रीय कार्य समिति प्रतिपक्षी दलले विषयमा पनि छलफलहरू गरिरहेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक चल्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीको तर्फबाट नेपाली कांग्रेस पार्टीको वैशाख 15 गतेकै विज्ञहरू समेतसँगको छलफलपछि हामीले त्यसबेलै अपिल गरेका थियौँ विज्ञप्ति मार्फत कि आरडीटी परीक्षण रोक्नुपर्छ, पीसीआर परीक्षण सम्पूर्ण रूपले गरिनुपर्छ। आखिर त्यो समयमा जिम्मेवार प्रतिपक्षले उठाएका ती आवाजहरू समयमा नसुनिँदै गर्दा, क्वारेन्टाइनहरू व्यवस्थित नहुँदै गर्दा, राहतको प्रक्रियाहरू व्यवस्थित नहुँदै गर्दा जे वितृष्णा र जे आक्रोश भयो त्यसले युवाहरू सडकमा आएको स्थिति भयो। त्यसैले यो बैठक बसिरहेको बेला सही मागहरू राखेर युवाहरूले जे प्रदर्शनहरू गरेका छन् ती प्रदर्शनहरूलाई जे दमनको प्रयत्न भयो त्यसलाई पनि हामीले आलोचना गरिसकेका छौँ र अनसनमा बसेर आफ्नो माग राखिरहेकाहरूलाई केवल गएर हाई हेलो गरेर भेटिराखेर कर्तव्य प्रधानमन्त्रीको पुरा हुँदैन। उनीहरूको मागलाई सम्बोधन गर्ने दिशामा सरकार जानुपर्छ। हामीभित्र आउने विषयवस्तुमा यी विषयवस्तुहरू यस्ता विषयवस्तुहरू पनि आउँछन् र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिलेको बैठकले मूलतः नेपाली कांग्रेस पार्टीको महाधिवेशनको कार्यतालिका पारित गरेर यिनै विषयहरूमा छलफल गरेर साँझ टुङ्गिनेछ। साथीहरूले कारणले तपाईबाट आएको निमन्त्रणलाई म अस्वीकार गर्दछु भनेर प्रमुख प्रतिपक्षी दलको नेताले भन्नुभयो। अनि प्रधानमन्त्रीजीले एकपटक भेटौँ भन्ने उहाँले आग्रह गरेर टेलिफोन गरे पछाडि प्रतिपक्षी दलको नेताले तपाईँलाई हटाउने जस्तो कुरो आइरहेछ, हाम्रो पनि तपाईँसँग एक ढङ्गको असहमति छ, तपाईँसँग हाम्रा पनि विवादहरू छन्, अनेक विधेयकहरू ल्याएर तपाईँले पनि
अनेक उद्यम मचाउनु भएको थियो। त्यस कारणले गर्दा म तपाईँलाई भेट्न आउन्न भन्ने खालको जवाब पठाउनु पर्थ्यो भन्ने हामीभित्र कसैको पनि अपेक्षा थिएन। तर प्रधानमन्त्रीजीसँगको भेटमा भएको के थियो भन्ने कुरा मुख्य कुरा हो। प्रधानमन्त्रीले त्यस बेला संसदमा चाहिँ भइरहेको कुराहरूको बारेमा उहाँले चर्चा गरेर चाहिँ विधेयकहरूलाई बढाउने सन्दर्भमा चाहिँ उहाँले आफ्नो धारणा राख्नु। प्रधानमन्त्रीले त्यो दिन चाहिँ कुनै सुइँकोसम्म पनि प्रतिपक्षी नेतालाई चाहिँ संसद अधिवेशन स्थगन गराउँदैछु भन्ने दिनुभयो। तपाईँहरूलाई स्मरण छ संसद अधिवेशन जुन दिन अन्त्य गरियो, अन्त्य गरिनुभन्दा अघिल्लो दिनको प्रधानमन्त्रीजी र प्रतिपक्षी नेताको भेटघाट। चाहिँ प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गरेर संवाद गर्नुहुन्न भन्ने होइन, तर उहाँसँग हाम्रो विगति आफ्नो ठाउँमा छ, उहाँहरूको घरायसी द्वन्द्व पनि आफ्नो ठाउँमा छ। तर संसदलाई स्थगन गराउने कुरामा हाम्रो विगति आफ्नो ठाउँमा छ। तर के भने जबसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ र जबसम्म पार्टीको सभापति प्रतिपक्षी नेता हुनुहुन्छ, हामीले यस्तो राजनीतिको पनि परिकल्पना गर्नुहुन्न कि संवाद गर्नलाई मुलुकको प्रधानमन्त्रीले अपेक्षा गर्दै गर्दा संवादै नगर्ने भन्ने हुनु। र त्यो चाहिँ बमोजिमको भेट हो, यो कुनै अनौठो होइन। र त्यस विषयमा चाहिँ यो कुरामा पनि म ढुक्क रहन मिडियाका साथीहरू मार्फत देशभरिका नेपाली कांग्रेस पार्टीका साथीहरूलाई र नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि खास गरी के म विश्वस्त गराउन चाहन्छु भने नेपाली कांग्रेस पार्टीको तर्फबाट उहाँहरूको आन्तरिक जीवनको सन्दर्भमा उहाँहरूको पार्टीमा एकता हुनेछ, उहाँहरूको पार्टीमा विभाजन हुनेछ, उहाँले प्रधानमन्त्रीलाई निरन्तरता दिनुहुनेछ, उहाँले प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्नुहुनेछ। यो उहाँहरूको घरायसी जीवनको कुरा हो। हामी यो विषयसँग सम्पूर्ण रूपले निरपेक्ष छौँ र एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो विषयलाई नजिकबाट हेर्ने हाम्रो कर्तव्य बन्छ। तर त्यो विषयमा कहीँ पनि भूमिका खोज्ने कर्म हाम्रो संस्कारले, हाम्रो जिम्मेवारीले हामीलाई दिँदैन। हामी त्यो कुरामा अहिले छैनौँ। राजनीतिक घटनाक्रमपछि अब लागौँ नेपालमा महामारीको रूप लिने संकेत देखिएको कोरोनातर्फ। नेपालमा राजनीतिक विषयमा गरम बहस सुरु भए पनि कोरोना संक्रमणले भने निरन्तर उकालो लागिरहेको छ। नेपालमा आइतबार मात्रै 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,784 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा अहिलेसम्म 694 जना संक्रमित भेटिएका छन्। 469 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 2 मा 4160 जनामा संक्रमण देखिँदा 2034 जना डिस्चार्ज भएका छन्। बागमती प्रदेशमा 563 जनामा संक्रमण देखिएको छ। 234 जना डिस्चार्ज भएका छन्। गण्डकी प्रदेशमा 1142 जनामा संक्रमण देखिएको छ भने 214 जना डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 5 मा 3968 संक्रमित छन्। 1725 जना डिस्चार्ज भएका छन्। कर्णाली प्रदेशमा 1579 र सुदूरपश्चिम प्रदेशमा 3678 जनामा कोरोना संक्रमण देखिएको छ भने 1191 र 680 जना डिस्चार्ज समेत भएका छन्। देशका 25 वटा प्रयोगशालाबाट कोरोना परीक्षण सुरु भएको छ। आइतबार 4710 जनाको कोरोना परीक्षण भएको छ। अहिले क्वारेन्टिनहरूमा 31573 जना रहेका छन्। 6547 जना संक्रमित निको भएर डिस्चार्ज भए पनि 9203 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। कार्यक्रमको अबको खण्डमा नेपालमा कोरोनाका अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय हो। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4710 जनाको पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 31573 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9203 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 132 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 6547 जना हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अब विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण यस प्रकार छ। कोशी अस्पताल विराटनगरमा झापाका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 5 थरका 1 जना, ताप्लेजुङका 2 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 27 जना, सिराहाको 1 जना र महोत्तरीका 12 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घाखाँचीका 1 जना, बैतडीका 3 जना, कैलालीका 14 जना, कपिलवस्तुका 1 जना, काठमाडौँका 5 जना, नुवाकोटका 1 जना, रौतहटका 2 जना, सल्यानका 1 जना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनमा मकवानपुरका 1 जना र किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा रौतहटका 27 जना, वीर अस्पताल काठमाडौँमा काठमाडौँका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अर्घाखाँचीका 2 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, काठमाडौँका 21 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना, भक्तपुरका 1 जना, रामेछापका 2 जना, सिन्धुपाल्चोकका 2 जना, इलामका 1 जना, ललितपुरका 2 जना, म्याग्दीका 1 जना र धादिङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। यस्तै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना, लमजुङका 1 जना र गोर्खाका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 1 जना, प्युठानका 11 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा सल्यानका 15 जना, दैलेखका 2 जना, सुर्खेतका 10 जना, स्याङ्जाका 1 जना, बर्दियाका 4 जना हुनुहुन्छ र पीसीआर ल्याब दैलेख प्रयोगशालामा दैलेखका 5 जना र सुर्खेतका 2 जना हुनुहुन्छ। चौरजारी नगरपालिका प्रयोगशालामा रुकुम पश्चिमका 4 जना हुनुहुन्छ। यस्तै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा बाजुराका 20 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 3 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना, बैतडीका 1 जना, डडेलधुराका 6 जना, डोटीका 3 जना, कैलालीका 13 जना र कञ्चनपुरका 32 जना हुनुहुन्छ। आजको जम्मा 293 जना संक्रमित हुनुहुन्छ र हालसम्मको जम्मा संख्या 15,784 पुगेको छ। प्रदेश अनुसार कोभिड-19 को विवरण यस प्रकार छ। प्रदेश 1 मा जम्मा 694 जना, त्यसमध्ये डिस्चार्ज भएका 469 जना। प्रदेश 2 मा जम्मा 4160 जना, डिस्चार्ज हुने भने 2034 जना। बागमती प्रदेशमा टोटल 563 जना, त्यसमध्ये 234 जना डिस्चार्ज हुनुभएको छ। गण्डकी प्रदेशमा जम्मा 1142 जना, त्यसमा 214 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 5 मा जम्मा 3968, त्यसमध्ये डिस्चार्ज हुनेमा 1725। कर्णाली प्रदेशमा जम्मा 1579 र डिस्चार्ज हुने 1191 र सुदूरपश्चिम प्रदेशमा संक्रमित हुने जम्मा 3678 र डिस्चार्ज हुनेको संख्या 680 छ। यसरी जम्मा 15,784 मध्ये अहिले
9203 जना आइसोलेसनमा रहनुभएको छ र 6547 जना अर्थात् 41.5% बिरामीहरू संक्रमण मुक्त भई स्वास्थ्य लाभ गरी डिस्चार्ज हुनुभएको छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 1,14,00,000 बढी नागरिक संक्रमित बनेका छन्। 5,34,000 बढीको ज्यान गएको छ। 64,46,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको संक्रमण देखिएको छ। झन्डै 2 लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना संक्रमणको दर बढिरहेको छ। कोरोना महामारीको त्रास बढिरहेका बेला नेपालमा पनि सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। कोरोना महामारी नियन्त्रण गर्नुपर्ने बेलामा सत्तारूढ दलभित्र देखेको विवादले जनतामा निराशा आउन सक्ने चिन्ता समेत सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।